नमस्ते, स्वागत छ तपाईलाई लर्निङ टिभी नेपाल युट्युब च्यानलमा। म छु राम्रो सायली। यस च्यानलमा हामी बैंकिङ परीक्षाको तयारी सम्बन्धी विषयहरुमा छलफल गर्ने गर्दछौं। विभिन्न बैंकहरुको पाठ्यक्रममा रहेका विषयहरुको बारेमा छलफल गर्ने गर्दछौं। यसै क्रममा आजको भिडियोमा हामी कोष व्यवस्थापन अर्थात फन्ड म्यानेजमेन्टको बारेमा छलफल गर्न गइरहेका छौं। कोष भनेको के हो, कोष व्यवस्थापन के हो, कोष व्यवस्थापनको आवश्यकता तथा महत्त्व के छ, कोषका स्रोतहरु के हुन् तथा ती स्रोतहरुबाट प्राप्त गरेको कोषलाई हामीले कसरी उपयोग गरिन्छ भन्ने कुराहरुलाई आजको यो भिडियोमा हामी समेट्ने कोसिस गर्नेछौं। त्यसको साथसाथै यस टपिक्सबाट पहिले आएका तथा पुराना प्रश्न पत्रहरुमा रहेका यो टपिक्सबाट आएका प्रश्नहरुको बारेमा पनि हामीले हेर्नेछौं। आउनुहोस् आजको भिडियो सुरु गरौं। कोष व्यवस्थापनलाई बुझ्नुभन्दा अगाडि हामीले कोष भनेको के हो भनेर बुझ्नु जरुरी छ। सामान्यतया नगद तथा नगद बराबरको उपकरणको मौजातलाई हामीले कोष भनिन्छ। अर्थात नगद र छोटो समयमै नगदमा परिणत गर्न सकिने उपकरणहरूको समष्टिलाई हामीले कोष भनिन्छ। यसरी हामीले यो परिभाषाहरुबाट के बुझ्यौ भन्दा कोष भनेको रुपैयाँ पैसा तथा सो सरहका वस्तुहरु हुन् भन्ने बुझ्यौ। अर्थात नगद र तुरुन्तै नगदमा परिणत गर्न सकिने उपकरणहरुलाई कोष अन्तर्गत लियौं। के हुन् त तुरुन्तै नगदमा परिणत गर्न सकिने उपकरणहरु भन्दा जस्तो सुन, अल्पकालीन ऋणहरु, सरकारी प्रतिभूतिमा गरिएका लगानीहरु, नेपाल राष्ट्र बैंकले जारी गरेका ऋण पत्रहरुमा गरेका लगानीहरु आदिलाई हामीले नगद सरहका उपकरणहरु मान्न सक्छौं। यसरी कोष भनेको बुझिसकेपछि हामीलाई कोष व्यवस्थापनको विषयमा बुझ्न सजिलो हुने गर्दछ। कोष व्यवस्थापन अर्थात कोष व्यवस्थापन भनेको के हो भने कोष व्यवस्थापन भनेको संस्थाको नगद प्रवाहको व्यवस्थापन हो, जसमा नगद भित्रिने र बाहिरिने स्रोतहरुको व्यवस्थापन गरी उच्च प्रतिफल प्राप्त गर्न सकिन्छ। अर्थात यसबाट हामीले के बुझ्यौं भने कोष व्यवस्थापन भनेको संस्थाभित्रको कोष कस्ता कस्ता स्रोतहरुबाट प्राप्त गर्न सकिन्छ भन्ने कुराहरुलाई हामीले पत्ता लगाएर ती स्रोतहरुमध्येबाट एकदम प्रभावकारी र कम लागतयुक्त स्रोतलाई छनौट गर्दछौं र सोबाट प्राप्त रकमलाई हामीले उच्च प्रतिफल प्राप्त गर्नको लागि विभिन्न क्षेत्रहरुमा लगानी गर्दछौं र जसबाट हामीले आफ्नो संस्थाको नाफालाई वृद्धि गर्ने गर्दछौं, जसलाई हामी कोष व्यवस्थापन भन्ने गर्दछौं। यसरी कोष व्यवस्थापन भनेको हामीले रकम भित्रिने र बाहिरिने स्रोतहरुको व्यवस्थापन हो। त्यस्तै गरी हामीले अर्को तरिकाले कसरी बुझ्न सक्छौं भन्दा कोष व्यवस्थापनले चालु पुँजीहरुको व्यवस्थापनलाई जनाउँदछ, जसमा दायित्वको अवधि र जोखिमलाई हेरेर लगानी गरी उच्च प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने कुरा यसमा रहेको छ। जस्तो यसलाई हामीले कसरी बुझ्न सक्छौं भन्दा हामीले चालु दायित्वलाई असर नपर्ने गरी कोषको व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तै हामीले प्राप्त गरेको पुँजीको स्रोत छोटो अवधिको लागि छ भने हामीले सो रकमलाई लामो समयको लागि लगानी गर्नु हुँदैन, छोटो समयको लागि लगानी गर्नुपर्छ। यदि छोटो अवधिको लागि प्राप्त गरेको कोष लामो अवधिको लागि हामीले लगानी गर्यौं भने चालु दायित्वहरु पूरा गर्न सकिदैन, जसले गर्दा विभिन्न समस्याहरु उत्पन्न हुन सक्छ। त्यसैले कोषको स्रोत र अवधि हेरेर तिनको प्रयोग गर्न सकेमा मात्र उच्च प्रतिफल प्राप्त गर्न सकिन्छ। यसरी हामीले कोषको स्रोतहरु कस्ता स्रोतबाट ल्याएका छौं र कति समयको लागि ल्याइएको छ भनेर ती कुराहरुमा हामी कन्फर्म भइसकेपछि हामी सोही अनुसार छोटो अवधिको लागि ल्याइएको स्रोत छ भने छोटो अवधिको लागि लगानी गर्नुपर्ने हुन्छ र लामो अवधिको लागि ल्याइएको छ भने लामो अवधिको लागि लगानी गर्नुपर्ने हुन्छ। यसरी हामीले कोष व्यवस्थापन गर्ने गर्दछौं। कोष व्यवस्थापनलाई हामीले लगानी व्यवस्थापन तथा वित्तीय व्यवस्थापन पनि भन्ने गरिन्छ। हामीले छलफल गर्यौं प्राप्त कोषहरुको अवधि हेरेर मात्र लगानी गर्न सकेमा हामीले सफल तरिकाले कोषको व्यवस्थापन गर्न सकिन्छ। अर्थात अवधि, प्रतिफल र जोखिमहरुलाई यी तीन कुरालाई हेरेर हामीले कोषको व्यवस्थापन गर्न सकेमा हामीले उच्च प्रतिफल प्राप्त गर्न सक्छौं। अर्थात यसको कोष व्यवस्थापनको मुख्य उद्देश्य भनेको तरलता अभाव हुनु हुँदैन, तरलतामा समस्या आउनु हुँदैन भन्ने नै यसको प्रमुख उद्देश्य रहेको हुन्छ। यसरी हामीले कोष भनेको के हो, कोष व्यवस्थापन भनेको के हो भन्ने कुरालाई बुझिसकेपछि हामीले कोष व्यवस्थापन गर्दाखेरि कस्ता कस्ता कुराहरुमा ध्यान दिनुपर्ने हुन्छ, कोष व्यवस्थापन गर्दाखेरि कुन कुराहरुलाई हामीले ख्याल राख्नुपर्ने हुन्छ भन्ने विषयमा पनि छलफल गरौं। कोष व्यवस्थापन गर्दा मुख्य गरी तीनवटा कुराहरुमा हामीले ध्यान दिनुपर्ने हुन्छ, जस्तै तरलता, जोखिम र प्रतिफल। तरलता भनेको के हो भन्दा जस्तो अल्पकालीन दायित्वहरु पूरा गर्न नसकेको खण्डमा संस्थाप्रति संस्थाको प्रतिष्ठाप्रति आँच आउन सक्छ, विश्वसनीयता गुम्न सक्छ, जसले गर्दा हामीले चालु दायित्व पूरा गर्न नसक्दाखेरि विभिन्न समस्याहरुको सामना गर्नुपर्ने हुन सक्छ। त्यसको लागि हामीले
पर्याप्त मात्रामा तरलता कायम गर्नुपर्ने हुन्छ, तरलता व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर तरलता राख्ने भन्दैमा कोषलाई यत्तिकै राख्दा पनि हामीलाई दायित्व मात्र बढ्ने हुन्छ। त्यसैले संस्थाहरूले तुरुन्तै नगदमा परिणत गर्न सकिने उपकरणहरूमा लगानी गर्ने गर्दछन्, जसले हामीले तरल सम्पत्ति भन्छौँ। तरल सम्पत्तिहरू कस्ता कस्ता सम्पत्ति हुन्छन् भन्दा जस्तो छोटो अवधिका लागि दिएको सापटीहरू, केन्द्रीय ब्याङ्कले जारी गरेका अल्पकालीन ऋणपत्रहरू तथा सरकारी प्रतिभूतिहरूमा गरिएका लगानीहरू, यस्ता कुराहरूमा लगानी गरेर संस्था हामीले कोष व्यवस्थापन तरलतालाई प्रशस्त मात्रामा तरलता कायम गर्न सक्छौँ र कोषको व्यवस्थापन गर्न सक्छौँ। त्यस्तै गरी अर्को रहेको छ जोखिम। सामान्यतया सजिलो भाषामा बुझ्दाखेरि हामीले सोचे जस्तो प्रतिफल प्राप्त गर्न नसक्ने सम्भावनालाई हामीले जोखिम मान्न सक्छौँ, अर्थात् भविष्यमा हुन सक्ने अनिश्चितता नै जोखिम हो। त्यसैले हामीले लगानी गर्दा भविष्यमा प्राप्त गर्न सकिने प्रतिफलहरूको केही हदसम्म अध्ययन र अनुसन्धान गरेर मात्र हामीले कोषको व्यवस्थापन गर्ने तथा कोषको उपयोग गर्नुपर्दछ। त्यसको साथसाथै यदि हामीले बढी लागत भएका स्रोतबाट रकम सङ्कलन गर्यौँ भने पनि दायित्व पुरा गर्न कठिन हुन सक्छ। यसरी हामीले कोषको जोखिमको पनि ख्याल गरेर मात्र कोषको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ प्रतिफल। कोष व्यवस्थापनको हामीले जति पनि कार्यहरू गर्छौँ त्यो सम्पूर्ण कार्यहरू हामीले प्रतिफलको लागि गरिरहेका हुन्छौँ। त्यसरी जहिले पनि हामीले भित्राएको कोषको लागत त्यो कोष उपयोग गरेर प्राप्त हुने प्रतिफलभन्दा कम हुनुपर्छ, अर्थात् कोषको लागतभन्दा त्यो कोष प्रयोग गरेर प्राप्त गरेको प्रतिफल बढी हुनुपर्दछ। कोष भनेको के हो, कोष व्यवस्थापन भनेको के हो भनेर बुझिसकेपछि हामीले कोष व्यवस्थापनको आवश्यकता किन छ त, कोष व्यवस्थापनको महत्त्व के हुन् त भनेर हामीले यसको बारेमा छलफल गरौँ। जुनसुकै कार्य पनि हामीले निश्चित उद्देश्यको साथ गर्ने गर्दछौँ, निश्चित आवश्यकता तथा महत्त्व भएको कारणले नै गर्ने गर्दछौँ। त्यसै क्रममा कोष व्यवस्थापनको पनि आफ्नै महत्त्व छ, छुट्टै आवश्यकता रहेका कारणले ब्याङ्क तथा वित्तीय संस्था तथा संस्थाहरूले कोषको व्यवस्थापन गर्ने गर्दछन्। कोष प्राप्त गर्ने र त्यसको प्रयोग गर्ने यस बीचको तालमेल मिलाउनको लागि यसको आवश्यकता रहेको छ। र तर कोष व्यवस्थापनको आवश्यकता तथा महत्त्वलाई हामीले बुँदागत रूपमा हेर्दाखेरि जस्तो पहिलो बुँदाको रूपमा हामी तरलता व्यवस्थापन गर्नको लागि, जोखिम कम गर्न, उच्च प्रतिफल प्राप्त गर्न र लागत नियन्त्रण गर्नको लागि हामीले यसको प्रयोग गरे कोष व्यवस्थापन गरिरहेका हुन्छौँ। त्यसै तरलता व्यवस्थापन, जोखिम कम गर्न, उच्च प्रतिफल प्राप्त गर्न, यसको बारेमा हामीले छलफल गरिसक्यौँ। तरलता व्यवस्थापन गरेर हामीले कसरी फाइदा लिन सक्छौँ, जोखिम कम कोष व्यवस्थापनले कसरी जोखिम कम गर्न मद्दत गर्दछ, उच्च प्रतिफल प्राप्त गर्न कसरी मद्दत गर्दछ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। तर यो लागत नियन्त्रण भनेको के हो भन्दा यदि हामीले कोष व्यवस्थापन गर्दाखेरि विभिन्न सोर्सहरूमध्ये जो एकदम व्यवस्थित ढङ्गले अध्ययन अनुसन्धान गरेर थुप्रै रकमका स्रोतहरू, थुप्रै कोषका स्रोतहरूमध्येबाट एकदमै लागत कम लाग्ने खालको स्रोतहरू हामीले छनौट गरेर त्यो प्राप्त रकमलाई व्यवस्थित तरिकाले हामीले उपयोग गर्न सक्यौँ र उच्च प्रतिफल प्राप्त गर्ने हिसाबले प्रयोग गऱ्यौँ भने लागत नियन्त्रण गर्न सकिन्छ। यसरी हामीले कोष व्यवस्थापनको आवश्यकता तथा महत्त्वलाई 4वटा बुँदामा हेऱ्यौँ। तरलता व्यवस्थापन गर्न, जोखिम कम गर्न, उच्च प्रतिफल प्राप्त गर्न र लागत नियन्त्रण गर्नको लागि। त्यस्तै अर्को रहेको छ कोषका स्रोतहरू। के कस्ता स्रोतहरूबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूले रकम ल्याउने गर्दछन् त भन्दा विभिन्न प्रकारका स्रोतहरू रहेका छन्। जस्तो पहिलो रहेको छ निक्षेप। ब्याङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका खाताहरू छ, जस्तै चल्ती खाता, बचत खाता, मुद्दती खाताहरूबाट रकम सङ्कलन गरेको हुन्छ। विभिन्न समयको लागि, विभिन्न टाइम पिरियडको लागि रकम सङ्कलन गरेको हुन्छ। यो सङ्कलन गरेको रकम पनि एक प्रकारको कोषको स्रोत हो, अर्थात् मुख्य स्रोत नै यही हो भन्न पनि हामीले सकिन्छ। त्यसरी यस्तै हामीले पहिलो स्रोतको रूपमा के लियौँ, निक्षेपलाई लियौँ। त्यस्तै अर्को स्रोतको रूपमा रहेको छ सेयर पुँजी। सेयर पुँजी भनेको कुनै पनि संस्थामा भएको लगानीलाई हामीले सेयर पुँजी भन्छौँ। जस्तो विभिन्न हामीले देखिरहेको हुन्छौँ आइपिओहरू, एफपिओहरू आइराखेको हुन्छ, प्रमोटर सेयर्सहरू भन्छौँ। यी सबै कुराहरू हामीले सेयर पुँजी अन्तर्गत लिने गर्दछौँ। अर्थात् सेयर पुँजी कोषको अर्को महत्त्वपूर्ण स्रोत हो। सेयर पुँजी मार्फत प्राप्त पैसा लामो समयसम्म संस्थामा रहने भएकोले सेयर पुँजी बढी भएको राम्रो मानिन्छ। यसरी हामीले सेयर पुँजीलाई पनि एउटा कोषको स्रोतको रूपमा लियौँ। त्यस्तै अर्को रहेको छ विभिन्न प्रकारका ऋणपत्रहरू।
विभिन्न प्रकारका ऋणपत्रहरूमा लगानी ऋणपत्रहरू जारी गरेर पनि रकम सङ्कलन गर्ने गर्दछ। अर्थात् विभिन्न प्रकारका ऋणपत्रहरू निष्कासन गरेर पनि संस्थाले पुँजी सङ्कलन गर्ने गर्दछ। ऋणपत्र मार्फत ल्याइएको रकममा निश्चित ब्याज तिरेपछि हुने र अनावश्यक हस्तक्षेपहरू नहुने हुनाले पनि यसलाई राम्रो विकल्पको रूपमा हामीले लिन सक्छौँ। अर्थात् एउटा राम्रो स्रोतको रूपमा, कोषको राम्रो स्रोतको रूपमा विभिन्न प्रकारका ऋणपत्रहरू लिन सक्छौँ। त्यस्तै गरी अर्को रहेको छ अन्तर्ब्याङ्क सापटी। अन्तर्ब्याङ्क सापटी पनि एउटा कोषको स्रोतको रूपमा हामीले मान्न सक्छौँ। जस्तो तरलता व्यवस्थापन गर्नमा अन्तर्ब्याङ्क सापटीले पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। त्यसैले अन्तर्ब्याङ्क सापटीलाई पनि एक स्रोतको रूपमा हामीले लिने गर्छौँ। तर यो छोटो अवधिको लागि हुने हुँदा लगानी प्रयोजनको लागि भने यो खासै प्रभावकारी हुँदैन। तरलता व्यवस्थापनको लागि चाहिँ यो अन्तर्ब्याङ्क सापटी एकदमै महत्त्वपूर्ण छ भने तर लगानीको हिसाबले हेर्दाखेरि अन्तर्ब्याङ्क सापटीलाई खासै प्रभावकारी रूपमा लिन सकिँदैन, किनभने यो छोटो समयको लागि हुने गर्दछ। त्यस्तै अर्को रहेको छ सम्पत्ति बिक्री गरेर। विभिन्न प्रकारका संस्थाहरूले आफूसँग भएका स्थिर सम्पत्तिहरू जस्तो जग्गा, जमिन, भवन आदि बिक्री गरेर पनि रकमहरू प्राप्त गर्ने गर्दछन्। त्यसैले यसलाई पनि कोषको स्रोतको रूपमा हामीले लिने गर्दछौँ। त्यस्तै अर्को रहेको छ विभिन्न प्रकारका सापटीहरू जस्तो ब्याङ्क तथा केन्द्रीय ब्याङ्कबाट लिने सापटी भन्ने यो यसको साथसाथै हामीले विभिन्न प्रकारका सापटी भन्न सक्छौँ, जसमा केन्द्रीय ब्याङ्कहरूबाट लिने सापटी भयो, सञ्चय कोषहरूबाट लिने, बिमा कम्पनीहरूबाट, नागरिक लगानी कोषहरूबाट लिने यी सम्पूर्ण सापटीहरू पनि एउटा कोषको मुख्य स्रोतको रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरू रहेको हुन्छ। यसरी सापटी लिएर ब्याङ्कहरूले आफ्नो कोषलाई व्यवस्थापन गर्ने र सोहीबाट नाफा कमाउने गर्ने गर्दछन्। त्यस्तै अर्को स्रोतको रूपमा हामीले कर्जा असुली। ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरेको लगानीको रकमलाई असुली गरेर सावा र ब्याजहरू असुली गरेर पनि रकमहरू भित्रिने गर्छ। यसलाई पनि हामीले कर्जा असुली गरेर ल्याउने एउटा स्रोत, कोषको स्रोतको रूपमा कर्जा असुलीलाई ल्याउँ, जसमा सावा तथा ब्याज असुली पर्ने गर्दछ। यसरी हामीले कस्ता स्रोतहरूबाट कोष प्राप्त गर्न सक्छौँ भनेर छलफल गरेपछि अब ती प्राप्त स्रोतहरूलाई हामीले कस्ता काममा उपयोग गरिन्छ, कसरी उपयोग गरिन्छ भन्ने विषयमा छलफल गरौँ। हामीले ल्याएका विभिन्न स्रोतहरूबाट ल्याएको रकमहरू यत्तिकै राख्नको लागि त ल्याएका हुँदैनौँ, त्यसको केही न केही उपयोग गर्ने उद्देश्यले ल्याएका हुन्छौँ। त्यसै क्रममा कस्ता क्षेत्रमा उपयोग हुन्छ त भन्दा जस्तो पहिलो रहेको छ कर्जा प्रवाह गर्न। विभिन्न प्रकारका कर्जाहरू प्रवाह गर्न कोषको प्रयोग हुने गर्दछ। ती कर्जाहरू पनि स्रोतको अवधिको आधारमा प्रवाह गर्ने गरिन्छ। जस्तो छोटो अवधिको लागि ल्याइएको स्रोत, छोटो अवधिको स्रोतबाट ल्याइएको छ भने छोटो अवधिको लागि कर्जा प्रवाह गरिन्छ, तथा लामो अवधिको लागि हो भने लामो अवधिको लागि गर्ने गरिन्छ। त्यस्तो अर्को रहेछ स्थिर सम्पत्ति खरिद गर्नको लागि पनि उपयोग गर्ने गरिन्छ। संस्थालाई आवश्यक पर्ने भवन तथा जग्गा जमिन खरिद को लागि तथा विभिन्न प्रकारका मेसिनहरू खरिद गर्नको लागि पनि स्थिर कोषको प्रयोग गर्ने गरिन्छ। यसरी हामीले स्थिर सम्पत्तिको खरिद बिक्री गर्नको लागि पनि कोषको प्रयोग गर्ने गरिन्छ। त्यस्तै अर्को रहेको छ सरकारी प्रतिभूतिहरूको खरिद गर्नको लागि। नेपाल राज्य सरकारले, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका विभिन्न प्रकारका सरकारी प्रतिभूतिहरू जस्तो ट्रेजरी बिल भयो, ऋणपत्रहरू यी खरिद गर्नको लागि पनि हामीले विभिन्न स्रोतबाट ल्याएको जो कोष छ त्यसलाई हामीले प्रयोग गर्ने गर्दछौँ। त्यस्तै गरी अर्को रहेको छ विभिन्न प्रकारका जगेडा कोषहरू खडा गर्नको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने विभिन्न प्रकारका जगेडा कोषहरू खडा गर्न पनि हामीले कोषको प्रयोग गर्ने गर्दछौँ, जुन कुनै अनिवार्य हुने गर्दैनन् भने कुनै स्वैच्छिक रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले खडा गर्ने गर्दछौँ। त्यस्ता प्रकारका जगेडा कोषहरू खडा गर्नको लागि पनि हामीले कोषको प्रयोग गर्ने गर्दछौँ। त्यस्तै गरी अर्को रहेको छ अन्तर्ब्याङ्क कारोबार गर्नको लागि एक अर्कासँग सापटी लिने गर्दछन्। त्यसैले अन्य ब्याङ्कसँग अरू ब्याङ्कहरूसँग सापटी लिने गर्ने तथा सापटी दिने कामहरू गरिरहेको हुन्छ। त्यसैले कोषहरूको व्यवस्थापन कोषको प्रयोग चाहिँ हामीले अन्य ब्याङ्कहरूलाई छोटो अवधिको लागि सापटी दिनको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसैले पनि कोषको उपयोगलाई हामीले अन्तर्ब्याङ्क कारोबार गर्नको लागि पनि प्रयोग गर्छौँ भनेर बुझ्न सकिन्छ। यसरी हामीले विभिन्न स्रोतहरूबाट ल्याएको रकमहरूलाई, कोषहरूलाई हामीले उपयोग गर्ने गर्दछौँ।
त्यस्तै गरी जुनसुकै काममा पनि थुप्रै समस्याहरू रहेका हुन्छन्, चुनौतीहरू रहेका हुन्छन्, तर हामीले ती चुनौतीहरूलाई कसरी सामना गर्छौँ, ती समस्याहरूलाई कसरी समाधान गर्छौँ भन्ने कुराले बढी महत्त्व राख्ने गर्दछ। त्यस्तै कोष व्यवस्थापनको क्रममा पनि थुप्रै समस्याहरू चुनौतीहरू आउने गर्छन्। तिनीमध्ये हामीले आउनुहोस् ती कोष व्यवस्थापनको क्रममा कस्ता कस्ता समस्या चुनौतीहरू आउने गर्छन् त भन्ने विषयमा छलफल गरौँ। पहिलो चुनौतीको रूपमा रहेको छ नीतिगत चुनौतीहरू। कोष व्यवस्थापन भन्दैमा मात्र हुँदैन, हामीले फाइदा मात्र हेरेर पनि हुँदैन। विभिन्न प्रकारका विद्यमान नीति नियम कानुन बमोजिम हामीले गरेको कामलाई वैधानिकता प्राप्त गर्छ कि गर्दैन, हामीले गरेको काम कानुन बमोजिम छ कि छैन, हामीले जुन प्रक्रिया अपनाएर व्यवस्थापन गरेका छौँ कोषको त्यो ठिक छ कि छैन भन्ने कुराको ज्ञान हुन जरुरी छ। त्यसैले त्यसको लागि हामीले नीति नियमहरू जुन विद्यमान कानुनहरू छन्, जुन नीति नियमहरू बनाएका छन् तिनीहरूको स्पष्ट ज्ञान राख्नु पनि एउटा चुनौतीको रूपमा रहेको छ। त्यस्तै गरी अर्को रहेको छ तरलता व्यवस्थापन सम्बन्धी चुनौती। चालु दायित्व र चालु सम्पत्ति बीचको तालमेल मिलाउनु पनि एक चुनौतीको रूपमा रहेको छ। तरलता व्यवस्थापन नगरेमा विभिन्न समस्याहरू आउन सक्छन्। त यदि हामीले पर्याप्त मात्रामा तरलता कायम गर्यौँ भने विभिन्न समयमा आउने अवसरहरूलाई हामीले समाउन सक्छौँ, त्यसबाट फाइदा लिन सक्छौँ। त्यस कारणले पनि हामीले तरलता व्यवस्थापनमा एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। यसरी तरलता हामीले जुन स्रोतबाट रकम प्राप्त गरेका छौँ ती रकमहरूलाई सही तरिकाले प्रयोग गर्न र तरलता व्यवस्थापन गर्न एउटा मुख्य चुनौतीको रूपमा पनि हामीले लिएका छौँ। अर्थात् कोष व्यवस्थापनको एउटा अर्को चुनौती भनेको तरलता व्यवस्थापन सम्बन्धी चुनौती हो। त्यस्तै गरी अर्को चुनौती रहेको छ कर्जा जोखिम तथा ब्याजदर परिवर्तन सम्बन्धी जोखिम। कर्जा जोखिम तथा ब्याजदर जोखिम पनि विभिन्न स्रोतबाट ल्याएको कोष कर्जामा लगानी गरेका हुन्छौँ। विभिन्न स्रोतहरूबाट ल्याएका रकमहरूलाई हामीले कर्जा लगानी गरेका हुन्छौँ, तर त्यो रकम नै उठ्ने नउठ्न सक्ने सम्भावनामा गयो, नउठ्ने स्थितिमा गयो भने हामीले जुन प्रक्षेपण गरेर कोषको व्यवस्थापन गरेका थियौँ, एउटा रोडम्याप बनाएका थियौँ, त्यो सफल नहुन सक्छ। त्यसैले पनि यो कर्जा जोखिम पनि एउटा चुनौतीको रूपमा रहेको छ। त्यस्तै समय समयमा छिटो छिटो ब्याजदर परिवर्तन हुँदाखेरि पनि हाम्रो कोषको लागतमा परिवर्तन हुनसक्छ। हामीले प्राप्त गर्ने प्रतिफलमा पनि समस्या आउन सक्छ, कमी आउन सक्छ। त्यस्तै गरी अर्को चुनौतीको रूपमा रहेको छ दक्ष जनशक्ति सम्बन्धी चुनौती। विभिन्न स्रोतहरूबाट सङ्कलन गरेको रकम यदि हामीले सही तरिकाले व्यवस्थापन र उपयोग गर्न सकिएन भने नाफाभन्दा बढी घाटा हुने गर्छ। त्यसैले त्यो रकमलाई सही उपयोग गर्न सक्ने, सही तरिकाले प्रयोग गर्न सक्ने दक्ष जनशक्तिको व्यवस्थापन गर्नु पनि अहिले कोष व्यवस्थापनको लागि एउटा महत्त्वपूर्ण र एकदमै चुनौतीको रूपमा रहेको छ। त्यस्तै गरी अर्को चुनौती रहेको छ लेखाङ्कन सम्बन्धी चुनौती। कोष कहाँबाट आयो, कुन स्रोतबाट आयो, कस्ता कस्ता स्रोतबाट आयो, ती स्रोतहरूबाट आएको कोषहरू कहाँ प्रयोग भयो र त्यो प्रयोग भएर कति प्रतिफल प्राप्त भयो भन्ने कुराको एउटा प्रभावकारी प्रविधिको प्रयोग गरेर यदि सही तरिकाले रेकर्ड राख्न सक्यौँ भने हामीले त्यसबाट धेरै फाइदा लिन सक्छौँ। त्यो त्यसरी ती सम्पूर्ण कुराहरूलाई हामीले एकदम प्रभावकारी प्रविधिको सहयोगमा स्पष्ट रूपमा र पारदर्शी ढङ्गबाट रेकर्ड राख्न सक्नु पनि एउटा चुनौतीको रूपमा खडा भएको छ। यसरी हामीले कोष व्यवस्थापनका चुनौतीहरू समस्याहरूलाई हेऱ्यौँ। पहिलो यसरी हामीले कोष भनेको के हो, कोष व्यवस्थापन भनेको के हो, कोष व्यवस्थापनको आवश्यकता तथा महत्त्व किन छ, कोषका स्रोतहरू के हुन्, कोषको उपयोग किन गरिन्छ, कोष व्यवस्थापनका समस्याहरू के छन् भन्ने कुरामा छलफल गरिसकेपछि यो टपिक्सबाट कस्तो प्रश्न आउन सक्छ त, कस्ता कस्ता प्रश्नहरू आउन सक्नुहुन्छ भन्ने विषयमा छलफल गरौँ। मैले यहाँ दुईवटा प्रश्नहरू लिएर आएको छु। एउटा प्रश्न राष्ट्रिय वाणिज्य ब्याङ्कको परीक्षामा आएको प्रश्न हो भने अर्को एउटा सम्भावित प्रश्नको रूपमा मैले त्यसलाई राखेको छु। यसरी हामीले यो टपिक्सलाई यी प्रश्नहरू हेरिसकेपछि हामीले यो कोष व्यवस्थापनको टपिक्सलाई हामीले क्लियरली बुझेको जस्तो महसुस हुनेछ र मैले यो भिडियोमा सकेसम्म जति होस् धेरै जानकारीहरू दिने कोसिस गरेको छु। यो 2074 साल 12 महिना 17 गते राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तह नगदको परीक्षामा द्वितीय पत्रमा सोधेको प्रश्न हो। यो कोष भन्नाले के बुझिन्छ, कोषहरूले
बैंकहरूले कोष व्यवस्थापन किन गर्नुपर्दछ, वाणिज्य बैंकहरूका कोषका स्रोतहरूको बारेमा लेख्नुहोस् भनेर प्रश्न आएको छ। त्यस्तो अर्को एउटा सम्भावित प्रश्नको रूपमा मैले राखेको छु। त्यो प्रश्न के छ भन्दा जस्तो कोष व्यवस्थापन भन्नाले के बुझिन्छ, बैंक तथा वित्तीय संस्थाहरूमा पुँजी बाहिर प्रवाह हुने स्रोतहरू के हुन्, कोष व्यवस्थापनका चुनौतीहरू लेख्नुहोस् भनेर यो दुईवटा प्रश्न राखेको छ। सायद यो प्रश्नले सबै कुरालाई समेटेको छ। यसरी आजको भिडियोमा हामीले राष्ट्रिय वाणिज्य बैंकको तह 4 र 5 को सिलेबसमा रहेको कोष व्यवस्थापन भन्ने टपिक्सलाई हामीले हेर्यौँ। यसरी आशा छ तपाईहरूले केही भए पनि जानकारी पाउनुभयो होला। भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियो पनि हेर्दै गर्नु होला र थुप्रै भिडियोहरू पोस्ट गरेको छु, थुप्रै भिडियोहरू बनाएर राखेको छु, त्यो पनि फुर्सद भएको समयमा हेर्न सक्नुहुनेछ। धन्यवाद।